यो ललिता निवास प्रकरणमा जुन खालको मुद्दा दायर गरिएको छ, यो छानबिन हुनु र मुद्दा दायर गर्नु त स्वागतको कुरा हो, यसलाई अगाडि बढाउनु पर्छ। तर प्रारम्भिक रूपमा हेर्दाखेरि के देखिन्छ भने कतिपय त्रुटिपूर्ण कुराहरू चाहिँ त्यहाँ चाहिँ देखिन्छ। जसले बदमासी गरेको जानेबुझी नियत बस्ने जसले भ्रष्टाचार गरेका छ, उसले के अरे जालझेल गरेर चाहिँ नीति निर्माणमा असर पारेको छ र प्रत्यक्ष लाभ लिएको छ, ती मान्छेहरू चाहिँ हुन् गर्ने। तर जसले चाहिँ खालि परिबन्धवश नीतिगत रूपमा नै संलग्न भएको नाताले चाहिँ कार्यमा परेको चाहिँ देखिन्छ। यसो गर्दाखेरि यसले त न्याय दिँदैन, त्यसो भएको हुनाले यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हो। त्यो सरकार मात्रै भन्दा पनि यो समग्र प्रक्रियाकै यसको चाहिँ पूर्णावन हुनुपर्छ। र यो मुद्दा यसको अर्थ के नलागोस् भने भ्रष्टाचारी उम्कियोस् भन्ने माने होइन, भ्रष्टाचारले कारवाही गरिनुपर्छ, सरकारले गम्भीर रूपमा छानबिन गर्नुपर्छ। तर यो निकाय त्रुटिपूर्ण छ, ऐन कानुन त्रुटिपूर्ण छन् र कोही केही अवस्थामा अलिकति नियत पनि खराब जस्तो पनि देखिन्छ। केही मान्छे चाहिँ मुक्ति पाउने, अब चोरी चाहिँ जग्गा कसैले चाहिँ चोर्यो म फिर्ता गर्छु भने छोड्नुहुन्छ मैले तपाईँले, तपाईँ हात साल मैले चोरेँ तपाईँको र मैले तपाईँ फिर्ता गरिदिएँ भने मैले छोड्नुहुन्छ कारवाही गर्नुपर्छ भने यस्ता कयौँ कुरा चाहिँ नियतवश पनि गरे देखिन्छ। त्यसो भएको हुनाले यसले गम्भीर छलफलको माग गर्छ।